प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 9औं अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूले शपथ ग्रहणसँगै जिम्मेवारी लिएका छन्। बुधबार एक कार्यक्रमको आयोजना गरी दिप्चिल नगरपालिकाको सभाहालमा नवनिर्वाचितहरूले जिम्मेवारीसहित शपथ ग्रहण गरेका छन्। शनिबार सम्पन्न निर्वाचनबाट संस्थाको अध्यक्षमा डिलिराम कडेरिया निर्वाचित भएका थिए। संस्थाको नयाँ कार्य समिति र लेखा समिति चयनका लागि शनिबार भएको निर्वाचनमा कडेरियाले निकटतम प्रतिस्पर्धी दुर्गादेवी विष्टलाई 51 मतले हराउँदै विजय भएका थिए। संस्थाको सचिवमा विष्णुप्रसाद न्यौपाने, लेखा संयोजकमा जीवन श्रेष्ठ, लेखा सदस्य महिलामा कमला भट्टराई शर्मा, लेखा सदस्य खुल्लामा शिवलाल पराजुले निर्वाचित भएका हुन्। डिलिराम कडेरियाको प्यानलबाट अध्यक्षसहित लेखा सदस्य महिला ब्लक 1, ब्लक 6 र ब्लक 9 सदस्य निर्वाचित भएका हुन् भने दुर्गादेवी विष्ट प्यानलबाट सचिव, लेखा संयोजक, लेखा सदस्य खुल्ला, ब्लक 4, ब्लक 5, ब्लक 7 र ब्लक 8 सदस्य निर्वाचित भएका हुन्। निर्वाचित भएको घोषणा जीवलाल श्रेष्ठले गरे पश्चात शपथ ग्रहणको कार्यक्रम सुरु भएको थियो। 157 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै सचिव पदमा विष्णुप्रसाद न्यौपानेले हित्ते घडी चुनाव चिन्ह लिएर 1271 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै लेखा संयोजक पदमा जीवन श्रेष्ठले फर्स्ट लाइट चुनाव चिन्ह लिई 1203 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै लेखा सदस्य महिला कमला भट्टराई शर्माले पुतली चुनाव चिन्ह लिई 1197 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै लेखा सदस्य खुलामा शिवलाल पराजुलीले लालीगुराँस चुनाव चिन्ह लिई 1124 मत प्राप्त गरी विजयी हुनुभएको छ। नगरपालिका नगर प्रमुख हरि न्यौपाने, उपमेयर पार्वता तिवारी, निवर्तमान अध्यक्ष खिमानन्द भुषालको टिमले नयाँ कार्य समितिलाई पद हस्तान्तरण गरेको थियो।